अलराइट है। अब आजको भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ आजको भिडियोमा चाहिँ हामी ग्रेड 9 र 10 को के भन्छ साइन्सको सबैभन्दा इम्पोर्टेन्ट क्वेसन्सहरू डिल गर्छौँ र सबै क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूलाई एक्जाममा सोध्छ, तपाईँको कन्सेप्ट खतरा बस्छ, त्यही भएर यो भिडियो अलिकति इम्पोर्टेन्ट छ। राइट, सो लेट मी स्टार्ट। सो सबभन्दा फर्स्टमा चाहिँ म क्लास 9 10 त भन्नु पर्दैन होइन, तैपनि अहिलेलाई मैले क्लास 9 बाट सुरु गरेँ अथवा ग्रेड 9 बाट सुरु गरेँ। सो ग्रेड 9 को लागि है त। सो 9 and 10 सबै एउटै कुरा हो, किनभने 9 को बेस राम्रोसित भएन भने 10 लाई काम लाग्दैन। सो यु हेभ टु नो सो मेनी थिङ्स होइन, नो प्रब्लम। सो लेट्स सी है त। सो यसमा चाहिँ अब हामी सबभन्दा फर्स्टमा चाहिँ वाट इज डिराइभ युनिट भनेको छ होइन। सो वी हेभ गट द आइडिया डिराइभ युनिट भनेर कसलाई थाहा छ के हो भनेर। ल आइडिया भएन भने मै सुरु गरिदिन्छु है त मजाले, हुन्छ? तपाईँलाई आइडिया छ, केही छ आइडिया भन्नुहोस् न त। Those units just made of 2 or more fundamental. एक्जाम्पल दिनुहोस् न मलाई। Acceleration को मीटर पर सेकेन्ड स्क्वायर, त्यो चाहिँ तपाईँको डिराइभ युनिट हो। त्यसो भए फन्डामेन्टल युनिट चाहिँ के हो त? मीटर सेकेन्ड। अनि अरू मीटर सेकेन्ड, त्यसपछि अरू के छ त? केजी। केजी, ओके अलराइट। सो होइन एक्ज्याक्टली उहाँले भनेको कुरा एकदम सजिलो छ, सहज छ होइन। हामीले साइन्समा जेनरली फन्डामेन्टल युनिट्स र डिराइभ युनिट भनेर पढ्छौँ, तर फन्डामेन्टल युनिट्स भनेको के हो बुझिरहेको हुँदैन क्या होइन। एपिसोड पेज है। सो फन्डामेन्टल युनिट्स र डिराइभ युनिट दे आर भेरी इम्पोर्टेन्ट थिङ। यो धेरै गाह्रो पनि छैन। सो लेट्स सी। जस्तो हामीले लेन्थ भन्यो भने लेन्थको युनिट हुन्छ मिटर। हामीले जस्तै अब वेट भन्यो भने मास भन्यो भने किलोग्राम, टाइम भन्यो भने सेकेन्ड, टेम्परेचर भन्यो भने केल्भिन अथवा डिग्री सेन्टिग्रेड होइन। सो त्यस्तै गरी अब डिराइभ युनिट चाहिँ कसरी आयो भन्दाखेरि जस्तो मैले फोर्स भन्ने कुरा गरेँ भने फोर्स भनेको मास इन्टु ग्राभिटी हो। सो मास भनेको केजीमा हुन्छ, ग्राभिटी भनेको मिटर पर सेकेन्ड स्क्वायरमा हुन्छ। सो यहाँ तिनवटा कुरा आयो, केजी आयो, मिटर आयो, टाइम आयो, सेकेन्ड आयो। सो यसरी सरी ओके। सो यसरी तिनवटा कुरा आयो भने यसलाई हामी के भन्छ त डिराइभ युनिट भनेर भन्छौँ, किनभने यो फन्डामेन्टलबाट डिराइभ भएर आएको छ क्या। जब यो फोर्सको युनिट के हो त न्युटन हो क्या। सो फोर्सको युनिट न्युटन हो, तर हामी केजी मिटर पर सेकेन्ड स्क्वायर भन्छौँ। सो इट्स अ डिराइभ युनिट। बुझिरहनु भएको छ? त्यस्तै गरी भेलोसिटीको कुरा गरौँ। सो भेलोसिटी भनेको के हो? सो भेलोसिटी भनेको डिस्टेन्स ट्राभल बाई टाइम टेकन। डिस्टेन्स भनेको मिटरमा आउँछ, टाइम भनेको सेकेन्डमा आउँछ। सो वाट इज दिस? दिस इज अगेन के हो त भन्दाखेरि डिराइभ फ्रम के हो त फन्डामेन्टल क्वान्टिटी, द्याट इज मिटर एन्ड सेकेन्ड। लेट अस टक अबाउट पावर। सो वाट इज पावर? पावर भनेको वर्क डन बाई टाइम टेकन। सो वर्क डन भनेको के हो त मास इन्टु के हो त फोर्स इन्टु डिस्टेन्स। सो फोर्स इन्टु डिस्टेन्स बाई टाइम टेकन भनेको सेकेन्ड। सो फोर्स भनेको के हो भर्खर हामीले ल्याएका छौँ केजी मिटर पर सेकेन्ड स्क्वायर इन्टु सेकेन्ड त भइहाल्यो, इन्टु डिस्टेन्स भनेको मिटर भयो। सो केजी मिटर स्क्वायर अपन सेकेन्ड क्युब। सो दिस इज द युनिट। सो यो डिफ्रेन्ट केजी मिटर सेकेन्ड होइन, यो सबै कुरा आइराख्दाखेरि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ पावरको युनिट चाहिँ खासमा वाट हो, तर हामीले यो सबै फन्डामेन्टल युनिटहरूलाई यहाँ युज गर्यौँ क्या। त्यही भएर हामीले के भन्छौँ त डिराइभ युनिट भनेर भन्छौँ। सो डिराइभ युनिट आर दोज युनिट्स विच कम्स फ्रम के हो त फन्डामेन्टल युनिट्स। फर इक्जाम्पल पावर अथवा फोर्स, एनी अफ द थिङ्स। गरे? ओके। सो लेट्स डिल अबाउट अनदर क्वेसन एन्ड द्याट इज के हो त भन्दाखेरि चाहिँ न्युटन्स थर्ड अफ मोसनले के भन्छ होइन। सो न्युटन्स थर्ड अफ मोसन भन्ने बित्तिकै लेट्स सी कसलाई आउँछ डु इन डज एनीवन हैव गट आइडिया अबाउट इट? एभ्री एक्सन हेज इक्वल एन्ड अपोजिट। एक्ज्याक्टली होइन, सेभेनबाट भनिदिनुहोस् है। सो एभ्री एक्सन हेज इक्वल एन्ड अपोजिट रिएक्सन भनेको कस्तो भन्दाखेरि चाहिँ एकजना मान्छेले बन्दुकबाट चाहिँ होइन गोली यो के भन्छ बन्दुकबाट चाहिँ गोली हान्यो भने चाहिँ होइन त्यो रिकोइल गर्दा चाहिँ ग्राङ हान्दाखेरि चाहिँ त्यो मान्छे पछाडि जान्छ क्या। किनभने बन्दुकको त्यो जुन गोली छ नि त्यो गोली अगाडि गएर छ, त्यही भएर पछाडि जान्छ क्या। तपाईँ हिँड्दाखेरि फटाफट हिँड्नुभयो भने बालुवावाला बाटोमा हिँड्नुभयो भने अथवा माटो भएको अलिकति हिँडेर ठाउँमा हिँड्नुभयो भने हिँड्दाखेरि फ्याट गर्दाखेरि त्यो खुट्टाले माटो फाल्छ क्या बाहिर। किन जति खुट्टा उचालिन्छ नि माटो त्यति बाहिर फाल्छ क्या भनेर बुझ्नुभयो नि होइन। अथवा तपाईँ जहाज के अरे पानीमा बोट चलाइराख्नु भएको छ भने जहिले चाहिँ तपाईँले खेल्नु भयो नि त्यो उसलाई क्या स्ट्यान्डलाई क्या त्यो जुन चाहिँ हाम्रो के भन्छ त्यसलाई ओर
स्पेलिङ OAR. ओके ओर होइन जहिले त्यो ओरलाई तपाईँले चाहिँ तान्नुहुन्छ नि त्यसले पानी पछाडि फाल्छ अनि तपाईँ अगाडि जानुहुन्छ क्या त्यसले पानी पछाडि फाल्छ तपाईँ के गर्नुहुन्छ अगाडि जानुहुन्छ त्यो स्विमिङ गर्दा पनि त्यही हो नि होइन पानी पछाडि फाल्ने अनि आफू के गर्ने अगाडि जाने बुझिराख्नु भएको छ नि सो दिस अल आर द इक्जाम्पल्स अफ के हो त टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन क्या कुरो बुझ्नुभयो नि होइन अलराइट नेक्स्ट क्वेसन मोमेन्ट भनेर के हो भनेर चाहिँ वाट इज मोमेन्ट एनी आइडिया Summer-wise movement is a clockwise movement. भनेको क्लकवाइज डिरेक्सन र एन्टी क्लकवाइज डिरेक्सन चाहिँ काउन्टर ब्यालेन्स हुन्छ क्या फर इक्जाम्पल यो ढोका हुन्छ नि यो ढोका यति खुल्छ यति बन्द हुन्छ भने यति नै खुल्छ क्या भनेर बुझ्नु होइन अथवा समहरू चाहिँ इक्वल हुन्छ क्या क्लकवाइज र एन्टी क्लकवाइजको सम चाहिँ के हुन्छ त इक्वल हुन्छ क्या बुझ्नुभयो नि होइन अलराइट त्यसपछिबाट अर्को क्वेसन छ वान जुल वर्क डन भनेको के हो बुझोस् वान जुल वर्क डन के आइडिया छ भन्नुहोस् न आतिनुपर्ने कुरै छैन नि ओके लेट्स सी न वान जुल होइन 1 kg. कसरी गर्ने त होइन नर्मल सजिलो छ क्या वर्क डन भनेको के हो फोर्स इन्टु डिस्टेन्स सो फोर्स भनेको के हो त यदि हामीले 1 न्युटनको फोर्स लगाएर 1 मिटर कुनै चिजलाई डिस्प्लेस गऱ्यो भने 1 न्युटन मिटर ट्राभल हुन्छ त्यो भनेको 1 जुल हो क्या सो हामीले के बुझ्नु पऱ्यो भने एउटा सामान्य एउटा लोडलाई बोकेर यदि 1 मिटर डिस्टेन्स हिँड्यो भने र 1 न्युटनको अब्जेक्ट छ फोर्स लगाएर होइन सो लेख्नुहोस् त when a body is displaced by 1 meter after applying a force of 1 Newton, then it is said as 1 joule work done. Then it is termed as Then it is termed as 1 joule work done, right? Okay, board actually drop गरिदिनु कोही आइदिनुहोस् त सबैजनाले क्वेसन हेर्नुहोस् है आफ्नो क्वेसन्सहरू हेरिराख्नुहोस् है क्लास 9 को स्टुडेन्ट्सहरूले आफ्नो सेटबुकबाट क्वेसन हेर्दै गर्नुहोस् यु आर गेटिङ द क्वेसन्स होइन पाइराख्नु भएको छैन क्वेसन टिक्लाउँदै जानुहोस् है आफ्नो सल्भ गरेको क्वेसन्सहरू अहिले भइरहेको क्वेसन्सहरू हामीले क्वेसन नम्बर 1 जुन चाहिँ डिराइभ युनिट त्यो गऱ्यौँ क्वेसन नम्बर 2 जुन स्टेट्स थर्डमा त्यो गऱ्यौँ अनि त्यसपछि एउटा 3 मा वाट इज मोमेन्ट गऱ्यौँ 4 मा हामीले वाट इज 1 जुल वर्क डन भनेर गऱ्यौँ 5 मा हामीलाई के सोधेको छ भन्दाखेरि चाहिँ फ्याक्टर्स एफेक्टिङ द रेजिस्टेन्स भनेर सोधेको छ सो वाट इज रेजिस्टेन्स लेट्स सी होइन सो लेट्स सी अब रेजिस्टेन्स भन्ने बित्तिकै हामीले के बुझ्ने होइन कुनै पनि कुरालाई अपोज गर्ने भयो भने त्यसलाई हामी के भन्छौँ रेजिस्टेन्स भन्छौँ क्या सो रेजिस्ट गर्ने होइन आर यु रेजिस्टिङ मी भन्छ नि तपाईँहरूले मेरो कुरालाई रेजिस्ट गरिराख्नु भएको छ रोकिराख्नु भएको छ भनेर होल्ड गरिराख्नु भएको छ भन्नु है सो जुनै पनि कुरा के हुन्छ रेजिस्टिङ पावर हुन्छ क्या फर इक्जाम्पल यहाँबाट कोही मान्छे छिरिरहेको छ मैले तिनीहरूलाई रोकिरहेको छु कि जानु दिइरहेको छैन भने पनि त्यो रेजिस्ट गरिरहेको हो के गरिरहेको हो रेजिस्ट गरिरहेको कोही मान्छे टिकट काउन्टरमा बसिरहेको छ टिकट हेर्दै मान्छेलाई भित्र पठाइरहेको छ भने त्यो पनि के गरिरहेको हो के गरेर हो रेजिस्ट गरेर कुरा बुझ्नु भएको छ सो रेजिस्ट गर्ने आफ्नो तरिका हुन्छ होइन सो करेन्ट पनि त्यस्तै हुन्छ एउटा तारमा करेन्ट फ्लो हुन्छ होइन काठमा फ्लो हुँदैन किन भन्दा काठ भनेको इन्सुलेटर हो काठ भनेको के हो अनि वायर भनेको के हो कन्डक्टर हो वायर भनेको के हो conductor. सो कन्डक्टरमा चाहिँ करेन्ट फ्लो हुन्छ इलेक्ट्रोन्सहरू मुभ हुन्छ वायरमा चाहिँ के वुडमा चाहिँ के हुन्छ त यो इन्सुलेटर हो त्यही भएर Electrons मुभ हुँदैन राइट सो कुनमा चाहिँ खतरा मुभ हुन्छ त कपरमा हुन्छ कि गोल्डमा हुन्छ कि होइन आइरनमा हुन्छ कि अरू वायर्सहरूमा हुन्छ कि अब हुन त गोल्डमा पनि राम्रो हुन्छ तर हामीले गोल्ड किन युज गर्दैन महँगो पर्छ नि त महँगो तार युज गर्छ त त्यही भएर हामीले कपर युज गर्छौँ क्या सो कपर इज द बेस्ट सल्युसन वायर किन आइरन गर्दैन आइरन तात्तिन्छ क्या धेरै हिट हुन्छ क्या तर कपर त्यस्तो हिट हुँदैन क्या बुझ्नु भएन कपर जति आइरन जतिको हिट हुँदैन क्या त्यही भएर हामीले कपरलाई चाहिँ बेस्ट वायरको रूपमा युज गर्छौँ होइन अब कुरा आयो रेजिस्टेन्सको कुरा आयो रेजिस्टेन्स भनेको अपोजिङ पावर अफ द के हो त वायर एनी अफ द कन्डक्टर क्या लेख्नुहोस् त द अपोजिङ पावर अफ द कन्डक्टर टु रेजिस्ट द फ्लो अफ इलेक्ट्रोन त्यसलाई नै हामी के भन्छौँ त रेजिस्टेन्स भनेर भन्छौँ सो रेजिस्टेन्स
इज के हो त भन्दाखेरि चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ अनि रेजिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु एरिया हो क्या सो यो भने चाहिँ कस्तो भने यो वायर हुन्छ नि वायरको यो लेन्थमा पनि उसले डिपेन्ड गर्छ रेजिस्टेन्स हैन र यो क्रस सेक्सनल एरिया यो ए भनेको यो एरिया क्या गोल खालको एरिया हुन्छ नि तारको मोटोको भित्रको एरिया क्या त्यो क्रस सेक्सनल एरिया हुन्छ हामी त्यसलाई के भन्छौँ क्रस सेक्सनल एरिया सो यदि हामीले यसलाई कम्बाइन गर्यो भने रो इज डाइरेक्टली प्रोपोर्सनल टु एल बाई ए सो रो इज इक्वल्स टु रेजिस्टेन्स इज इक्वल्स टु रो एल बाई ए सो यो रो भनेको चाहिँ रेजिस्टिभिटी हो है यो कन्सटेन्ट छ यसलाई रोको भ्यालु निकाल्नु पऱ्यो भने चाहिँ रो इज इक्वल टु के हुन्छ आरए बाई एल यो चाहिँ रेजिस्टिभिटी भयो है सो दुईवटा फ्याक्टर के रहेछ त लेन्थ र क्रस सेक्सन एरिया ल लेख्नुहोस् त रेजिस्टेन्स is directly proportional to the length of the wire and inversely proportional to the cross sectional area of the wire. अब हामीले अर्को टपिक पढिरहेका छौँ सो नेक्स्ट टपिक इज के त भेलेन्सी सो वाट इज भेलेन्सी Number of electrons in last valence. यो बुझ्नु भयो है सक्यो है तपाईँको यो सबै साथी छ त्यो रेजिस्टिभिटीहरू पनि इम्पोर्टेन्ट छ सो अर्को टपिक पढिरहेको छ हामीले भेलेन्सी सो भेलेन्सी भन्ने बित्तिकै के हो त चाहिँ भेलेन्स लेख्नुहोस् त भेलेन्सी इज डिफाइन्ड एज द कम्बाइनिङ क्यापेसिटी अफ एन एलिमेन्ट भेलेन्सी इज डिफाइन्ड एज द कम्बाइनिङ क्यापेसिटी अफ एन एलिमेन्ट फर इक्जाम्पल यहाँ मैले एउटा केटा अनि अर्को केटी लिएको छु अर्थात् एउटा पोटासियम लिएको छु अर्को हाइड्रोक्साइड लिएको छु सो पोटासियमको भ्यालुसी 1 छ र हाइड्रोक्साइडको पनि भ्यालुसी 1 छ त्यही भएर के हो एच लेखिन्छ क्या है त अब इफ आई टेक पोटासियम एन्ड अक्साइड देन व्हाट ह्यापन्स सो पोटासियमको भ्यालुसी जहिले पनि 1 छ ध्यान दिएर हेर्नु होला र अर्को भ्यालुसी के छ त 2 छ त्यही भएर यो 2 चाहिँ यतापट्टि गइदिन्छ क्या त्यही भएर के अनि ओ यो चाहिँ यतापट्टि आउँछ त्यही भएर पोटासियम अक्साइड हुन्छ गरे त्यस्तै गरी अर्को चाहिँ हाम्रो के त भन्दाखेरि चाहिँ म्याग्नेसियम क्लोराइडको कुरा गरौँ म्याग्नेसियम अनि क्लोरिन सो म्याग्नेसियम क्लोरिनमा चाहिँ के क्लोराइडमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ म्याग्नेसियमको भ्यालुसी जहिले पनि 2 हुन्छ र क्लोरिनको भ्यालु चाहिँ जहिले पनि 1 हुन्छ त्यही भएर यो 2 यतापट्टि आउँछ सो एन्सर विल बी MgCl2 यसरी चाहिँ हामीले के गर्न सक्छौँ त कम्बाइनिङ गर्न सक्छौँ सो भेलेन्सी इज नट अदर देन कुनै पनि एउटा गाह्रो टर्म होइन सिम्पली द कम्बाइनिङ क्यापेसिटी अफ एन्ड के हो त एलिमेन्ट्स के कुनै पनि एलिमेन्टको कम्बाइनिङ क्यापेसिटीलाई नै हामी के भन्छौँ भेलेन्सी भन्छौँ अलराइट अब अर्को चाहिँ क्यारामेल भनेर चाहिँ खासै त्यति इम्पोर्टेन्ट छैन आई डोन्ट थिङ्क कुन चाहिँ क्यारामेल भने अहिले है सो लेट्स सी म्यालिएबल एन्ड डक्टाइल हु नोज वाट डु यु मिन बाई म्यालिएबिलिटी एन्ड डक्टाइलिटी थाहा छ कि आइडिया छ थाहा छैन यो क्लास 6 मा पढ्नुपर्छ है त ओके सो म्यालिएबल र डक्टाइल भनेको कस्तो प्रपर्टी सुनौ है त कुनै पनि चिजलाई जस्तो मेटल्सहरूलाई स्पेसली गोल्डलाई सिल्भरलाई अथवा आइरनलाई हामीले हिर्काइ गर्न थाहा जस्तो बनाउन सक्छौँ क्या यस्तो खालको चिज छ भने यस्तो रेक्टेङ्गल छ भने यसलाई कुटी गर्न के गर्छ सर्कल बनाउन सक्छौँ क्या सो म्यालिएबल भनेको इट्स द्याट प्रपर्टी स्पेलिङ हेरौँ है MALLEABLE सो म्यालिएबल यसलाई चाहिँ हामीले म्यालिएबिलिटी पनि भन्छ म्यालिएबिलिटी अथवा डक्टिलिटी डक्टाइल अथवा डक्टिलिटी सो दिज आर द property of a metal, property of an element which can be converted into thin sheet plate जस्तो के thin sheet मा कन्भर्ट भयो भने त्यसलाई हामी malleable भन्छौँ अनि if that can be converted into long wire then त्यस्तो प्रपर्टीलाई हामी के भन्छ डक्टाइल भन्छ सो property of a element अथवा metal to convert into a thin sheet is known as malleability and convert into wire is known as के हो त डक्टिलिटी डायमन्ड त त्यस्तो हुँदै हुँदैन नि हजुरको अब त्यसमा तपाईँको कपर हुन्छ गोल्ड हुन्छ सिल्भर हुन्छ आइरन हुन्छ नट भन्यो भने चाहिँ डायमन्ड हुन्छ होइन नटमा चाहिँ अब मर्करी हुन्छ मर्करी पनि मेटल हो तर के भने त्यो पनि कन्भर्ट हुँदैन होइन सोडियमलाई के गर्न सकिँदैन होइन अब कुरा आयो two salts that causes temporary hardness of the water calcium bicarbonates हो के salt हैन जस्तो MgSCO3 2
क्याल्सियम HCO3 O2 म्याग्नेसियम बाइकार्बोनेट क्याल्सियम बाइकार्बोनेट अथवा यिनीहरू चाहिँ के हो त टेम्परेरी हार्डनेस कज गराउने कार्बोनेट्सहरू होइन अब Na2CO3 लाई सोडियम कार्बोनेट आफैमा वासिङ सोडा भइहाल्यो होइन क्याल्सियम कार्बोनेट CaCO3 होइन त्यस्तै गरी यहाँनिर अब फ्रगको साइन्टिफिक नेम भनेर सोधेको छ होइन फ्रगको साइन्टिफिक नेम चाहिँ के त राना टिग्रिना हो है RANA अनि यसरी सो रानाले त हाम्रो क्यापिटलमा लेखेको छ अनि टिग्रिना स्मल लेटर लेखेको छ र टिग्रिना चाहिँ हाम्रो इटालिकमा छ इटालिक प्याटर्नमा छ होइन त्यस्तै गरी तपाईँलाई चाहिँ अब भाइरस भनेको के हो भनेर चाहिँ होइन सो भाइरस आर द स्मल लेख्नुहोस् त भाइरस आर द स्मल माइक्रोस्कोपिक बोर्ड व्यवस्था गर्नुहोस् भाइरस आर द स्मल माइक्रोस्कोपिक organisms which have RNA as a genetic material. But its size ranges from 25 nanometer to nanometer चाहिँ हाम्रो चाहिँ 25 nanometer to 250 nanometer right got it अनि some of the name of the virus are TMV tobacco mosaic virus Ebola virus oh है अब अर्को टर्म चाहिँ व्हाट इज इभोल्युसन भनेर छ हैन सो इभोल्युसन भनेको के हो त इभोल्युसन भनेको चेन्ज हैन द स्लो एन्ड ग्रेजुअल चेन्ज इभोल्युसन भनेर लेख्नुस् अनि इभोल्युसन इज द कति न्यानोमिटर भन्नु 1 मिटर न्यानो भनेको 10 to the power -9 है सो यस्तो हुन्छ क्या हजुरको माइक्रो न्यानो पिको भन्ने हुन्छ क्या पिको भनेको 10 to the power -12 न्यानो भनेको 10 to the power -9 माइक्रो भनेको 10 to the power -6 है ओके सो मैले के भने द स्लो एन्ड ग्रेजुअल चेन्ज that is observed in an organism in the phase of the slow and gradual change of an organism in the phase of certain time interval in the phase of certain time interval is evolution. Every organism originates, evolve, dominates and disappears. Bracket में get extinct and disappears. Bracket में get extinct, right? त्यस्तै गरी तपाईहरुलाई इम्पोर्टेन्स अफ डाइजेस्टिभ सिस्टम भनेको छ है सो व्हाट इज डाइजेस्टिभ सिस्टम सो डाइजेस्टिभ सिस्टम भन्ने बित्तिकै तपाईको बकल क्याभिटीबाट सुरु हुन्छ कहाँबाट सुरु हुन्छ बकल क्याभिटी है बकल क्याभिटीबाट सुरु भएर इनडाइरेक्ट के हो त रेक्टम हैन अथवा एनस हैन सो बकल क्याभिटीमा के भयो त माउथबाट हैन अथवा नेजल क्याभिटीबाट सुरु भएछ एलिमेन्ट्री क्यानल को चाहिँ अब तपाईको एलिमेन्ट्री क्यानल कुरा गरेर छ अहिले हामीले हैन सो डाइजेस्टिभ सिस्टममा चाहिँ हाम्रो जेनरली व्हाट इज द फंक्सन भनेको के हो त इट हेल्प्स टु के हो त भन्दाखेरि चाहिँ डिस्ट्रोय अथवा इट हेल्प्स टु कन्भर्ट कम्प्लेक्स फुड इन्टु
कम्प्लेक्स केमिकल इन्टु सिम्पल फर्म क्या होइन हामीले खाएको कार्बोहाइड्रेट्सहरूलाई हामीले खाएको प्रोटिन्सहरूलाई चाहिँ ब्रेकडाउन गरेर स्मलर फर्ममा लाने काम चाहिँ डाइजेस्टिभ सिस्टमले गर्छ क्या सो डाइजेस्टिभ जुसेसहरूले गर्छ क्या सो वाट इज द फङ्सन अफ डाइजेस्टिभ सिस्टम भन्यो भने चाहिँ बेसिकली डाइजेस्टिभ सिस्टम हेल्प्स इन के हो त ब्रेकिङ द कम्प्लेक्स अर्ग्यानिक मेटेरियल इन्टु सिम्पल फर्म लेखिदिनुहोस् त ब्रेकिङ द कम्प्लेक्स अर्ग्यानिक मेटेरियल इन्टु सिम्पलर फर्म है अलराइट सो नेक्स्ट अब रोल अफ डिकम्पोजर्स इन इकोसिस्टमहरू सोधेको छ सबैभन्दा इम्पोर्टेन्ट कुरा नै डिकम्पोजर्स हो क्या लेट मी ड्र भेरी सिम्पल डायग्राम टु यु यहाँ हामीसँग कन्ज्युमर छ कन्ज्युमरभन्दा तर जहिले पनि धेरै प्रड्युसर छ सो प्रड्युसरबाट कन्ज्युमर भयो कन्ज्युमरबाट के भयो त प्राइमेरी कन्ज्युमर सेकेन्डरी कन्ज्युमर र टर्सरी कन्ज्युमर सो माई पोइन्ट इज लाइक के हो त भन्दाखेरि चाहिँ यो प्रड्युसरहरू प्लान्ट्सहरू पऱ्यो प्राइमेरी कन्ज्युमर्समा तपाईँको ग्रास सुपर्सहरू अनि सानसानो अर्गानिजम्सहरू पऱ्यो अनि त्यसपछिबाट आए यसमा फ्रगहरू पनि यसैमा पर्छ अनि यिनीहरूलाई खाइदिने अब घाँसले खाने अथवा नर्मली हर्बिभोरसहरू होइन गाईहरू मृगहरू एक ठाउँमा पर्छ भने त्योभन्दा माथिको ग्रुपमा गएर के हुन्छ त यहाँ मृगहरूलाई पनि यसैमा राख्न सक्छौँ हामीले होइन गाईहरूलाई पनि यसैमा राख्न सक्छौँ भने यहाँ चाहिँ तपाईँको स्नेक्सहरूलाई होइन अथवा तपाईँको चाहिँ बाघहरूलाई अथवा तपाईँको बँदेलहरूलाई फक्सहरूलाई उल्फहरूलाई राख्न सक्छौँ भने यहाँ माथि गएर चाहिँ हक होइन चराहरू त्यो एकदमै कम मात्रामा हुन्छ जुन होइन तिनीहरूलाई राख्न सक्छौँ सो देयर इज डिफ्रेन्ट टु डिफ्रेन्ट थिङ कि एउटा चाहिँ तपाईँको फुड चेन हुन्छ अर्को चाहिँ फुड वेभ हुन्छ क्या सो फुड चेन भनेको चाहिँ एउटा चेनमा जान्छ होइन ग्रासलाई खाने ग्रासोपरलाई खाने फ्रगलाई खाने स्नेकलाई खाने चरा हक होइन यसरी गयो भने चाहिँ फुड चेन गयो अब फुड वेबमा के हुन्छ त भन्दाखेरि चाहिँ एउटा चिजलाई अर्कोले खाइदिरहेको हुन्छ क्या जस्तो गाईलाई चाहिँ के हुन्छ जरा बाघले चाहिँ खान्छ तर मान्छेले त खाँदैन नि त तर अरू मान्छेको नि त अर्को प्रजातिहरू खाइरहेछ नि त सो इट डिपेन्ड्स क्या होइन अथवा मृगलाई कसैले खान्छ भने कसैले नखान पनि सक्छ अनि त्यो चाहिँ त्यसरी त्यो डिफ्रेन्ट चेनहरूबाट आयो भने चाहिँ हामी के हुन्छ फुड वेभ र फुड चेन दुईवटा फरक कुरा छ है अब अहिले चाहिँ हामीले पढिरहेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो सबै कुरा भए पनि लास्टमा हामीलाई चाहिने कुरा चाहिँ के हो त यो किन ट्राइङ्गल बना खाँदै त होला यो धेरै भएको भएर तल हुन्छ सानो भएको भएर माथि हुन्छ क्या बुझ्नुभयो होइन तर यो सबैलाई सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ डिकम्पोजर क्या सो डिकम्पोजर किन चाहिन्छ भने डिकम्पोजरले पनि के गर्छ त जस्तो यदि हामी मऱ्यौँ हामी मरिसकेपछिबाट हाम्रो लास्ट यदि गाडी भन्यौँ होइन गाडीको छ भने हाम्रो सबै अर्ग्यानिक कम्पाउन्ड्सहरू छ नि सबै कम्प्लेक्स चिजहरू छ नि त यहाँ त कार्बनहरू छ होइन अनि कार्बोहाइड्रेट्सहरू छ सबै ब्रेकडाउन गर्नुपर्छ नि त अनि माइक्रो अर्गानिजम्सहरूले चाहिँ ब्रेकडाउन गर्छ क्या र हाम्रो कम्प्लेक्स चिजलाई चाहिँ सिम्पल फर्ममा लगिन्छ र लास्टमा तपाईँको 6 महिनापछिबाट त्यो त्यही लास्ट खोज्छु भनेर त्यो गाडीको ठाउँमा खनेर निकाल्यो भने त्यो हड्डी मात्रै भेटिन्छ इभन हड्डी पनि त्यो मकिसकेको हुन्छ क्या भनेको इट इज अल्सो ट्राइङ टु बी के हुन्छ त डिकम्पोज इन सोइल भनेर बुझिरहनु भएको छ सो त्यो भन्नु खोजेको चाहिँ कम्प्लेक्स चिजहरूलाई सिम्पल बनाउने काम कसले गर्छ त माइक्रो अर्गानिजम्सहरूले गर्छ माइक्रो अर्गानिजम भनेको डिकम्पोजर्सहरूले गर्छ के हो डिकम्पोजर्स सो लेख्नुहोस् डिकम्पोजर्स आर द माइक्रो अर्गानिजम्स which are responsible for conversion of complex organic matter into simpler form. है अब लास्टमा तपाईँलाई एउटा क्वेसन चाहिँ स्नो स्लाइड भनेको के हो भनेको छ होइन हजुर सो दुईवटा टर्म आइन्छ ग्लेसियर a huge avalanche of के हो त ग्लेसियर which is flowing downward from the mountain के अरे a huge avalanche of glacier which is flowing downward in the mountains बुझ्नु भयो सो ग्लेसियर भनेको चङ्क अफ आइस हो त्यही एभालान्च अफ आइस हो क्या होइन ठुलो हिउँको ढिक्का माउन्टेनको टपबाट मजाले बगिरहेको छ क्या खस्दा हेरेको छ क्या त्यसले त मान्छेहरू सबलाई
हिँडिरहेको मान्छेहरूलाई त्यो पहिरो आएको बेलामा त सर र गुड्दाखेरि पुरै लैजान्छ। मान्छे कति मरिरहेछ नि त्यसरी होइन, स्पेसली इन एभरेस्ट त्यो क्लाइम्बिङ गर्ने बेलामा। वेदर राम्रो भएको छैन, जस्तो पाए त्यस्तो वेदरमा गएको छ भने प्रायः जस्तो फेभरेबल वेदर हेरेर मात्रै जान्छ मान्छेहरू होइन। कहिलेकाहीँ मिसफर्च्युन माथिबाट वाइल्ड त्यो एभालान्च होइन झरिदिन्छ, अनि नजा भन्दा भन्दै अथवा आफूले हेर्दै पर पुगेको अर्को क्याम्पको साथीहरू ठाउँको ठाउँमा गयो, त्यस्तो हुन्छ र भेटिँदैन फेरि। इट्स भेरी डिफिकल्ट टु फाइन्ड देम होइन इन द माउन्टेन साइड्स है। अलराइट, सो दिस इज अल अबाउट वान पार्ट है त। गरेट, सबै बुझ्नुभयो? ओके।